अल्ट थिचेर यसमा क्लिक गरिदिनुहोस् यसलाई टुक्रा गर्ने हो भने जस्तै हामीलाई यसको अब स्याडो इफेक्टको लागि छाया जस्तो बनाउनु पर्यो हामीलाई यो फोटोको चाहिँ छाया जस्तो सेट गर्नु पर्यो भने यसलाई कसरी गर्ने त हेरौँ अल्ट थिचेर यसमा क्लिक गरिदिनु होला सिलेक्सन गर्ने काम मात्रै गरिरहेको छ भने अहिले सिलेक्सन फोटोलाई सिलेक्सन गर्ने पहिला अब पेन टुलबाट बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हैन अब यसलाई हामी नमिलेको ठाउँ फेरि हामी चेन्ज गर्छौँ भन्नु पाइन्छ त्यसको लागि चाहिँ यसमा गएर तपाईले डाइरेक्ट सिलेक्सन टुल्स एक्टिभ गर्नुपर्ने हुन्छ जस्तै यहाँ क्लिक गरिदिनुहोस् अब यसलाई मिलाउन सकियो जस्तै मलाई यहाँनिर थोरै यहाँ अलिकति सार्नु पर्यो तल यसरी यसरी यो नमिलेको भागहरु पनि मिलाउन सकियो यस्तो यदि पेन टुल युज गर्नुभयो भने चाहिँ त्यसपछि यसलाई सिलेक्सन गर्नको लागि कन्ट्रोल इन्टर गर्नुपर्ने हुन्छ कन्ट्रोल इन्टर अनि माथि यहाँ क्लिक गरिदिनुस् राइट क्लिक त्यसपछि यहाँनिर लेयर कपी भनेको छ कपी गर्नको लागि हो अब त्यसबाट यसमा बस्नुस् स्मुथ टुल एक्टिभ गर्नुस् त्यसपछि यहीँ बस्नु राइट क्लिक अब यहाँनिर गएर हाम्रो ब्लेन्डिङ अप्सन ल अब ब्लेन्डिङ अप्सनमा गएर यहाँनिर हामीलाई अब स्याडो चाहिएको हो ड्रप स्याडो भन्ने हुन्छ यहाँनिर ड्रप स्याडो ल ड्रप स्याडो अब त्यसपछि यसमा गएर साइज डिफाइन गरिदिनुहोस् यसको स्याडो कति राख्नु छ मानि यति राख्नु ओके गरिदिनुहोस् अब यो हाम्रो स्याडोको यहाँ गइरहेको छ यहाँ बसेर राइट क्लिक यसमा गएर चाहिँ क्रिएट लेयर अब त्यसपछि यसमा बस्नुहोस् यसमा बसिसक्नु पछाडि यहाँनिर गएर तपाईको साइज अलिकति सानो बनाउनुहोस् यो हाम्रो स्याडोको भाग हो स्याडो पछाडि पनि हामी देखिरहेको छौँ यतापट्टि अब यसलाई यहाँनिर गएर ओपासिटीमा ओपासिटी मिलाउन सक्नुहुन्छ कति राख्दा ठिक होला स्याडो
यसरी सेट गर्न सक्नुहुन्छ सर। अब यसलाई डायग्राम मर्ज गरिदिनुहोस्, कन्ट्रोल सिफ्ट ई भनेको म यसरी गर्छु, यति नै गर्नुहोस्।